नमस्कार, म शिवु छेत्री। आज म तपाईँहरूलाई नेपाली कथानाक चलचित्र प्रकाशको रिभ्यू दिँदैछु। गएको अगस्त 26 हलमा चलिरहेको चलचित्र दिनेश राउतद्वारा निर्देशित भएको भनेदेखि मुख्य क्यारेक्टरको रूपमा प्रदीप खड्का र दिया मास्के हुनुहुन्छ। एउटा बेपत्ता परिवारको छोरा जसको चाहिँ शिक्षक बन्ने योजनामा आधारित कथा छ। यो यसमा चाहिँ एउटा दुर्गम भेकमा यसको पुरै छायाङ्कन चाहिँ जुम्लामा गरिएको छ र फिल्ममा बेपत्ता हुन्छन् सूर्य कमरेड र उनैको श्रीमती हुन्छन् सीता अर्थात् दिया मास्के र उनीहरूको छोरा हुन्छन् प्रदीप खड्का अर्थात् प्रकाश रोकाया। र उनले एउटा शिक्षक बन्ने सपना उनको बाउकै सपना हुन्छ, त्यो सपना अनुसार चाहिँ शिक्षकको लाइसेन्समा नाम निकाल्छन् र अत्यन्तै खुसी भएर शिक्षक सेवा आयोगको परीक्षाको लागि उनले चाहिँ तयारी गर्छन्। उनले आफ्नो क्षमतामा आफ्नो मेहनतमा र आफ्नो आफ्नै खुबीमा मात्र विश्वास गर्छन् र राम्रोसँग पढेर म नाम निकाल्न सक्छु भनेर उनी चाहिँ अगाडि बढ्छन् र उनी नाम निकाल्न पनि सक्षम हुन्छन् लिखित परीक्षामा। र त्यसपछि स्कुलको शिक्षक सेवा आयोगको अथवा नेपालको सरकारी जागिर खानको लागि गरिने पोलिटिक्स, त्यसमा हुने अनियमितता, अनेक कुरालाई चाहिँ विभिन्न ढङ्गले चाहिँ चलचित्रमा प्रस्तुत गरिएको छ। विशेष गरी चलचित्रमा जुम्लाको वेशभूषा, संस्कृति र भाषालाई यथार्थपरक ढङ्गले जस्तोको जस्ताको त्यस्तै देखाइएको छ। त्यहाँको चाहिँ सबै कुराहरू ठ्याक्कै कस्ता हुन्छन् त जुम्ली, कसरी चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ रहनसहन अगाडि बढाउँछन् अथवा एउटा दुर्गम भेगको एउटा सरकारी जागिर खान योजना बनाउने सपना देख्ने व्यक्तिको चाहिँ स्ट्रगल कस्तो हुन्छ भन्ने कुरा कलाकारितामा देखाइएको छ। चलचित्रमा चाहिँ त्यो रियालिटीको रूपमा प्रस्तुत गरिएको छ। विशेष गरी प्रकाश क्यारेक्टरले र दिया मास्के जो चाहिँ उसको आमा हुनुहुन्छ, उनीहरूले चाहिँ यो दुईवटा क्यारेक्टरले चाहिँ जुम्लाको ठ्याक्कै क्यारेक्टरलाई, जुम्लाकै जुम्लीको क्यारेक्टरलाई चाहिँ चलचित्रमा एकदमै अब्बल रूपमा चाहिँ स्थापित गरेको छ। उनीहरूको एक्टिङमा खासै कहीँ पनि खोट लगाउने ठाउँ देखिन्न र निर्देशक दिनेश राउतले चाहिँ यसरी चाहिँ यो चलचित्र निर्देशन गर्नुभएको छ। र एउटा निम्न वर्गीय युवाले कसरी चाहिँ आफ्नो योजनामा अगाडि बढ्नको लागि कति अवरोध या समस्याहरू भोग्नपर्छ भन्ने कुरा पनि, एउटा परिवारमा कति गाह्रो हुन्छ भन्ने कुरा देखाइएको छ। र स्कुलमा पनि कतिको पोलिटिक्स हुन्छ, कसरी चाहिँ स्कुलको एउटा चाहिँ राम्रो गर्न खोज्ने हेडमास्टर कसरी चाहिँ सरुवा हुन्छन् राजनीतिकै कारणले गर्दाखेरि, व्यवस्थापन समितिमा टसल हुने कारणले गर्दाखेरि, र कसरी चाहिँ एउटा राजनीति गर्ने मान्छे चाहिँ त्यो विद्यालयमा आउँछन् भन्ने कुरा देखाइएको छ। र पहिला स्कुलमा हुने हेडमास्टर जसको चाहिँ प्रकाश क्यारेक्टरको चाहिँ एउटा चाहिँ इन्सपायरिङ क्यारेक्टर थिए, उनले चाहिँ राम्रोसँग पढ्यो भने हुन्छ भन्ने कुरा गर्दै गर्दा अर्को आउने हेडमास्टरले चाहिँ उनलाई पैसा खुवाउनुपर्छ नत्र चाहिँ सरकारी जागिर खान सकिँदैन भनेर अनियमितता र भ्रष्टाचारको कुराहरू उनलाई चाहिँ भनिदिन्छन् र उनी त्यो भने लगत्तै गएर चाहिँ स्कुलमा क्लासमा चाहिँ नैतिकताको पाठ सिकाउँछन्। यो कुराले चाहिँ हामी आदर्शको कुरा कति गर्छौँ र व्यवहारिकता कस्तो छ हाम्रो भन्ने कुरा चलचित्रमा छर्लङ्ग देखाएको छ। र जुम्ला जस्तो ठाउँमा अझै पनि जातीय विभेदको प्रखाल कत्रो छ र भन्ने कुरा चलचित्रमा छर्लङ्ग देखाउन खोजिएको छ। र त्यसलाई चिर्नको लागि, जातीय विभेदको पर्खाल हटाउनको लागि प्रकाश क्यारेक्टरले चाहिँ त्यो पर्खाल फोड्नको लागि सानो प्रयास गरेको पनि त्यहाँनिर देखाइएको छ। र त्यति मात्र नभइकन विद्यालयको राजनीति, सरकारी जागिरमा हुने अनियमितता र लिखितमा मेहनत गरेर पढिसकेपछि, मेहनत गरेर लिखितमा नाम निकालिसकेपछि इन्टरभ्यूमा नाम निकाल्नको लागि गरिएको त्यहाँ एउटा घिनलाग्दो राजनीति त्यहाँ देख्न सकिन्छ। बेपत्ता परिवार, आफ्नो बुवा बेपत्ता भइसकेपछि त्यो इन्टरभ्यूमा नाम निकाल्नको लागि पैसा खुवाउनुपर्छ भन्ने थाहा पाइसकेपछि आफ्नो बुवालाई चाहिँ मृत घोषणा गरेर त्यसबाट पैसा लिन पनि प्रकाश क्यारेक्टर अथवा उनीहरूको आमा छोरा पछि पर्दैनन् छोराको सपना पुरा गर्नको लागि। र त्यो कुरामा चाहिँ प्रकाश आफैले चाहिँ खरो रूपमा उत्रिएर अथवा त्यो अत्याचारको रूपमा उत्रिएको उनले चाहिँ चलचित्रमा त्यो चाहिँ देख्न सकिँदैन। अरू कुरामा चाहिँ उनी चिर्न खोजे पनि, अरू कुरालाई चाहिँ अत्याचारलाई उनले तोड्न खोजे तापनि त्यो कुरालाई तोड्न खोजेको चलचित्रमा देखिन्न। सबै कुरा गर्दा पनि नाम निकाल्नको लागि नसकेपछि अथवा पैसा चाहिने भइसकेपछि त्यो प्रकाश पात्र चाहिँ निराश भएर आफ्नो सर्टिफिकेट नै फालिदिने, जलाइदिने गर्न खोज्दाखेरि आमाले उनलाई सम्झाउँछन्, यदि मैले हरेस खाएको भए
तँलाई मैले कसरी पाल्न सक्थेँ, एक्लो आमाको रूपमा कसरी पाल्न सक्थेँ, र उनले भन्छन् यी सबै कुरा गर्दा पनि मैले नाम निकाल्न सक्दिनँ भने मैले पढेको के काम भनेर उनले पनि त्यो एकदमै अब्बल रूपमा प्रस्तुत हुन्छन्। र यसरी सरस्वती हेर्दाखेरि स्टोरी ठिक छ, एक्टिङ पनि ठिक छ, तर निर्देशक के कुरामा चिप्लेका छन् भन्दा अलिकति मिक्सिङ, साउन्ड मिक्सिङको कुरामा चाहिँ निर्देशक चिप्लेका छन्। त्यस्तै गरी चलचित्रको सिनहरू सबै ठिक छ, सबै पाटो राम्रो हुँदा हुँदै पनि मलामी जाँदाखेरि पनि विजय जुलुसको जुन एउटा चाहिँ नमिठो चिज त्यो एउटा दृश्य देखिन्छ, ती कुराहरूमा चाहिँ खै कतै मिलाउन मिल्न निर्देशक चुकेको हो कि भन्ने कुरा प्रष्ट देखिन्छ। अर्को कुरा भनेको प्रदीपलाई एउटा चाहिँ हिरोको एक्टिङको रूपमा देखाउँदै गर्दाखेरि अलिकति ओभर एक्टिङ देखिन्छ, र त्यो समय अलिकति बढी लिँदाखेरि पटकथाहरूमा चुकेको छ, र अब के हुन्छ भनेर चाहिँ दर्शकले ठ्याक्क सोचेर चाहिँ उत्साहित हुने बेलामा फिल्म झ्याप्प सकिँदाखेरि एउटा चाहिँ जुन एक्सपेक्टेसन गरेर चाहिँ चलचित्र हेर्नको लागि दर्शकहरू हलसम्म पुग्छन्, त्यो कुरा चाहिँ उनीहरूले पाउँदैनन्, झ्याप्प सकिएको हो कि जस्तो लाग्छ। तर उनले निर्देशकले त्यो चाहिँ स्टार्टिङ र इन्डिङ मिलाउन खोज्दाखेरि दर्शकलाई चाहिँ भान के हुन्छ भन्दा फिल्म अझै भइदिए हुन्थ्यो, बिचमै सकिएको जस्तो भान हुन्छ। यसरी यो फिल्म समग्रमा भन्नुपर्दा एउटा जुम्लामा छायाङ्कन भएको फिल्म हेर्न लायक छ। प्रदीप खड्का र दिया मास्केको एक्टिङ एकदमै अब्बल छ, खोट लगाउने ठाउँ छैन, त्यो कारणले गर्दा आउट अफ 5 रेटिङ गर्नुपर्दा म 3 चाहिँ यो फिल्मलाई दिन सक्छु। थ्याङ्क यू सो मच।